मर्नभन्दा अगाडि उनले भनेका थिए अरे, यदि मेरो मृत्यु युद्धको दौरान भएमा मलाई गोर्खातर्फ फर्काएर जलाउनु, जसले गर्दा अन्तिम खरानी भएसम्म आफ्नो जन्मभूमि देख्न पाइयोस्। त्यसैले उनलाई यस स्थानमा समाधिस्थ गरियो जुन डाँडाबाट गोर्खा, लमजुङ, काठमाडौँ आदि जिल्लाहरू पूर्ण रूपमा देख्न सकिन्छ। राजधानी काठमाडौँ सहरबाट पश्चिमतर्फ पर्ने दहचोकको डाँडामा रहेको छ काजी कालुपाण्डेको समाधि स्थल। हाल यो स्थान चन्द्रगिरी नगरपालिका अन्तर्गत पर्दछ। सुन्दर वन जङ्गल, शान्त र मनोरम वातावरण अनि उच्च डाँडामा अवस्थित यस स्थानबाट राजधानी लगायत धादिङ, गोर्खा, लमजुङ, नुवाकोट आदि जिल्लाहरू देखिने हुनाले क्रमिक रूपमा यस स्थान पर्यटकीय स्थलको रूपमा विकास हुँदै गइरहेको छ। काठमाडौँको कलङ्कीबाट करिब 9 किलोमिटरको दूरीमा रहेको यस स्थान सवारी साधन मार्फत आधा घन्टामा पुग्न सकिन्छन्। यो स्थान पैदल यात्राको लागि पनि उपयुक्त मानिन्छन्। आजभोलि पैदल यात्रामा निस्कने मानिसहरू पनि बाटोभरि प्रशस्त भेटिने गरिन्छ। काजी कालुपाण्डेको जन्म विक्रम सम्वत 1770 मा त्यस बेलाको गोर्खा राज्य र हालको गोर्खा जिल्लामा भएको थियो। कालुपाण्डेको हेरचाह, पालन पोषण अनि शिक्षा दीक्षा सम्पूर्ण कार्य त्यस बेलाको गोर्खा दरबारमा भएको थियो, किनकि उनी काजी भीमराज पाण्डेका छोरा थिए। त्यस बेलाका गोर्खा दरबारकै वातावरणमा हुर्किएका काजी कालुपाण्डे कूटनीति, राजनीति अनि युद्ध कौशलमा निपुण मानिन्थे। उनैको मुख्य भूमिकामा त्यस बेलाका 2224 राज्यहरू गोर्खा राज्यको अधीनमा आएका हुन् भनी इतिहासकारहरू लेख्दछन्। उनको कार्यकौशलतालाई हेरेर नै उनलाई राजप्रतिनिधि जेठीमुमा चन्द्रप्रभाको मुख्य सल्लाहकार बनाएका थिए। काजी कालुपाण्डेको नेतृत्वमा भएका प्राय सबै युद्धहरूमा गोर्खाली सेनाले सफलता हात पारेका छन्। तर किन कीर्तिपुरमाथिको हमला गोर्खाली फौजमाथि भारी पर्यो? आखिर कसरी नेपाल एकीकरणको महान योद्धाले त्यहाँ आफ्नो ज्यान गुमाउन पुगे त? यस बारेमा छोटो चर्चा गरौँ। नेपाल एकीकरणको अभियानमा पश्चिमी भागहरूको पूर्ण रूपमा कब्जा गर्दै गोर्खाली सेनाहरू पूर्वतर्फको राज्यहरू आफ्नो अधीनमा ल्याउन अगाडि बढ्ने क्रममा नुवाकोट आइपुगे। नुवाकोट पुगेपछि यिनीहरूको योजना बन्यो कि अबको अगाडिको गन्तव्य भनेको काठमाडौँ उपत्यका माथि विजय हासिल गर्नु। यसरी उपत्यका हात पार्ने योजनामा गोर्खाली राजा पृथ्वीनारायण शाहलाई लाग्यो कि आफ्नो रणनीति मुताबिक त्यस बेलाको कीर्तिपुर राज्य आफ्नो अधीनमा आउनु जरुरी छ। त्यसैले बन्न गयो
कीर्तिपुर आक्रमण गर्ने योजना। राजा पृथ्वीनारायण शाहको तत्काल कीर्तिपुर आक्रमण गर्ने योजनामा काजी कालु पाण्डेले भनेका थिए रे, अहिले राजधानीमा हावा बोल्ने उपयुक्त समय होइन, किनकि यस बेला राजधानीका सम्पूर्ण राज्यहरू एकजुट भएर बसेका छन्। त्यसैले समय, मौका र तिथि हेरेर मात्र राजधानी उपत्यकामा आक्रमण गर्नु बुद्धिमत्ता हुनेछ। त्यस बेलाको दरबारको परम्परा अनुसार कुनै पनि कार्यको थालनी गर्ने भन्दा पहिला दरबारको राजपुरोहितलाई साइत हेराउने प्रचलन थियो। सोही मुताबिक त्यस बेलाका शाही पुरोहितहरू कुलानन्द जोशी र हरिवंश पुरोहितले कीर्तिपुर आक्रमणको साइत हेर्दा अहिलेको समय अनुकूल नरहेको बताएर आक्रमणको साइत जुराएनन्। राजा पृथ्वीनारायण शाहको निर्देशन अनि ढिपीमा बालकृष्ण ज्योतिषीले कीर्तिपुर आक्रमणको साइत जुराउँछ। विक्रम सम्वत 1814 ज्येष्ठ 19 गते। त्यस पश्चात पनि काजी कालु पाण्डेको सुझाव रहेको थियो कि हाल कीर्तिपुर आक्रमण गर्ने सही समय होइन भनी। जब दरबारको बैठकमा राजा पृथ्वीनारायण शाह काजी कालु पाण्डेमाथि आवेगमा कड्किए कि तँलाई मर्नदेखि डर लाग्यो होइन। त्यस पश्चात आफूले नचाहँदै पनि उर्नी लाग्नु पर्यो युद्धको मैदान कीर्तिपुरतर्फ, जहाँ कीर्तिपुरेहरूले समाप्त पारिदिन्छ उनको यह लीला। नेपाल एकीकरणको एक योद्धा, त्यस बेलाका सर्वशक्तिमान गोर्खाली सेनाको कमान्डर काजी कालु पाण्डेले कीर्तिपुरको युद्धमा आफ्नो ज्यान गुमाउन पुगे। काजी कालु पाण्डेप्रति सबैको आफ्नो धारणाहरू होलान्। ती सबै धारणाहरूको सम्मान गर्दै नेपाल एकीकरणका एक योद्धा काजी कालु पाण्डेप्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली। विविध पक्षहरूको बारेमा रिपोर्टिङ गर्ने हाम्रो कार्य जारी नै रहनेछ। यदि हाम्रो च्यानल अहिलेसम्म तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।